कन्जुगेट अफ द कम्प्लेक्स नम्बर को कन्जुगेट एउटा कम्प्लेक्स नम्बर छ z, लेट z इक्वल्स टू a प्लस ib एउटा कम्प्लेक्स नम्बर हो र कम्प्लेक्स नम्बर को कन्जुगेटलाई जेनरली z बार ले डिनोट गरिन्छ। z बार इक्वल्स टू a माइनस ib कन्जुगेट अफ द कम्प्लेक्स नम्बरमा हामीले यदि कम्प्लेक्स नम्बर हाम्रो a प्लस ib छ भने सिम्पली हामीले के गर्ने z बार इक्वल्स टू a माइनस ib भनेको इमेजिनरी पार्ट को साइन चेन्ज गर्ने के गर्ने त इमेजिनरी पार्ट को साइन चेन्ज गर्ने z बारमा कन्जुगेट अफ द कम्प्लेक्स नम्बरमा हैन के गर्ने त चेन्ज द साइन अफ द imaginary part of the complex number इमेजिनरी पार्ट को के गर्ने त साइन चेन्ज गर्ने के को साइन इमेजिनरी पार्ट को केमा कन्जुगेट अफ द कम्प्लेक्स नम्बरमा ठीक छ। अब एक्जाम्पल एउटा कम्प्लेक्स नम्बर z इक्वल्स टू 2 प्लस 3i छ यसको कन्जुगेट के हुन्छ त कन्जुगेट अफ z इक्वल्स टू 2 माइनस 3i। अर्को एक्जाम्पल कम्प्लेक्स नम्बर w इक्वल्स टू -4 माइनस 5i अर्को कम्प्लेक्स नम्बर है। अब यसमा दुईटैमा प्लस थियो यहाँ दुईटैमा माइनस छ कन्जुगेट अफ z भने के गर्ने त इमेजिनरी पार्ट को साइन चेन्ज गर्ने इमेजिनरी पार्ट भनेको -5 -4 यो माइनस को के रे इमेजिनरी पार्ट भनेको -5 माइनस i को कोएफिसिएन्ट -5 यसको साइन चेन्ज गर्दा के हुन्छ त +5i यो भनेको के हो त कन्जुगेट अफ w र यो भनेको कन्जुगेट अफ z कम्प्लेक्स नम्बरमा कन्जुगेट अफ कम्प्लेक्स नम्बरमा इमेजिनरी पार्ट को साइन चेन्ज गर्ने भनेको हामीले बुझ्नु पर्छ। कन्जुगेट अफ कम्प्लेक्स नम्बरमा ज्योमेट्रिकली कन्जुगेट अफ कम्प्लेक्स नम्बर को ज्योमेट्रिकली के भन्छ कन्जुगेट अफ कम्प्लेक्स नम्बरले एउटा कम्प्लेक्स नम्बर को कन्जुगेट निकाल्दाखेरि ज्योमेट्रिकली के रिप्रेजेन्ट गर्छ त x एक्सिस y एक्सिस एन्ड x डैश एउटा कम्प्लेक्स नम्बर छ z a प्लस ib यसलाई कोर्डिनेट को फर्ममा एक्सप्रेस गर्ने हो भने a कामा b एन्ड यसलाई गर्दाखेरि कति हुन्छ a कामा माइनस b हुन्छ। दुईवटा कम्प्लेक्स नम्बर डिफरेन्ट छ एउटा z अर्को z को कन्जुगेट छ र दुईटामा के डिफरेन्स छ भने इमेजिनरी पार्ट को साइन चेन्ज छ र यसलाई हेर्दाखेरि सपोज a एन्ड b यदि पोजिटिभ छ भने यो कम्प्लेक्स नम्बर हाम्रो कहाँ लाई गर्छ त फर्स्ट क्वाड्रेन्ट भनेको यता कतै लाई गर्छ a कामा b छ यो भनेको के हो त a प्लस ib र यो भनेको हाम्रो के हो त z हो ठीक छ। र यो पॉइंट लाई ओरिजिन सँग जोइन गर्दाखेरि सपोज यो पॉइंट p हो ओपी लाइन भयो हैन र अब यसको कन्जुगेट लाई पनि रिप्रेजेन्ट गर्दाखेरि कति छ त a कामा माइनस ib x पोजिटिभ y नेगेटिभ x पोजिटिभ अनि y नेगेटिभ भनेको कुन क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्ट कहाँ छ त यहाँ छ a कामा माइनस b यो के हो त z को कन्जुगेट हो र सपोज यो पॉइंट p डैश छ यसलाई पनि ओरिजिन सँग जोइन गर्ने ठीक छ यसलाई पनि के गर्ने ओरिजिन सँग जोइन गर्ने र यो कम्प्लेक्स नम्बर भनेको a माइनस ib र यो भनेको के हो त z को कन्जुगेट हो। कम्प्लेक्स नम्बर इनिशियली हामीसँग एउटा कम्प्लेक्स नम्बर a प्लस ib छ र यसको कन्जुगेट a माइनस ib छ र दुईटैलाई कार्टेशियन प्लेनमा या रेक्टेंगुलर प्लेनमा रिप्रेजेन्ट गर्दाखेरि एउटा पॉइन्ट ab अर्को पॉइन्ट माइनस ab छ र यो कम्प्लेक्स नम्बर को कन्जुगेट भनेको यसकै ट्रान्सफर्मेसन हो रिफ्लेक्सन के भएको छ त अबाउट x एक्सिस ठीक छ रिफ्लेक्सन अबाउट x एक्सिस सपोज यो एंगल यदि थीटा छ भने यो एंगल कति हुन्छ त माइनस थीटा हुन्छ किनभने यो डिस्टेन्स यदि डिस्टेन्स हेर्ने हो भने यो डिस्टेन्स b छ यो डिस्टेन्स कति छ यसको पॉइन्ट को लागि a छ यहाँबाट a डिस्टेन्स मुभ गरेको छ a डिस्टेन्स मुभ गर्ने यहाँबाट b डिस्टेन्स मुभ गर्दा पॉइन्ट p मा पुगिन्छ a कामा b र यसको कन्जुगेटमा हेर्दाखेरि यहाँबाट कति डिस्टेन्स यो डिस्टेन्स b र यो डिस्टेन्स a छ यहाँबाट यहाँ पुग्दा a डिस्टेन्स र यहाँबाट फेरि डाउनवर्ड गएपछि b डिस्टेन्स भनेको ठ्याक्कै कहाँ पुगिन्छ त a कामा माइनस b मा यो सबै डिस्टेन्स म्याग्निट्युडमा के छ त इक्वल छ सबै भनेको b यो b सँग इक्वल छ डिस्टेन्समा यो डिस्टेन्स a सँग इक्वल छ भनेपछि यो पोइन्ट को कन्जुगेट भनेको यो कम्प्लेक्स नम्बर को रिफ्लेक्सन अबाउट के हो त x एक्सिस एउटा फर्स्ट क्वाड्रेन्टमा छ भने अर्को कहाँ हुन्छ त अर्को कहाँ हुन्छ फोर्थ क्वाड्रेन्टमा ठीक छ। यदि हाम्रो
कम्प्लेक्स नम्बर यदि सेकेन्ड क्वाड्रेन्टमा छ भने त्यसको त्यसको कन्जुगेट गर्दाखेरि कहाँ जान्छ त थर्ड क्वाड्रेन्टमा जान्छ, सेकेन्डको थर्डमा जान्छ र फर्स्टको कहाँ जान्छ त फोर्थ क्वाड्रेन्टमा जान्छ। यो भनेको कन्जुगेट अफ कम्प्लेक्स नम्बरको डेफिनेसनबाट या डिफाइन गर्दाखेरि एक इमेजिनरी पार्टको साइन चेन्ज गर्ने, यदि ज्योमेट्रिकली जाने हो भने के गर्ने त रिफ्लेक्सन हुन्छ अबाउट एक्स एक्सिस, वाई कोअर्डिनेट के हुन्छ त या वाई कोअर्डिनेटको साइन चेन्ज भन्नुस् या इमेजिनरी पार्टको के गर्नुपर्छ त साइन चेन्ज गर्नुपर्छ केमा त कन्जुगेट अफ द कम्प्लेक्स नम्बरमा। ठीक छ, कन्जुगेट अफ कम्प्लेक्स नम्बरको म्याथमेटिकली र ज्योमेट्रिकली, यो भनेको म्याथमेटिकली भयो र यो भनेको ज्योमेट्रिकली भयो। यो कसको कन्सेप्ट यति नै छ, यसमा म्याथमेटिकल र ज्योमेट्रिकली यति भएपछि हामीलाई सजिलो बनाउँछ बुझेपछि। ठीक छ, प्रोपर्टिज अफ कन्जुगेट अफ कम्प्लेक्स नम्बर। कम्प्लेक्स नम्बरका के प्रोपर्टिजहरु हुन्छ? पहिलो प्रोपर्टी छ z प्लस w को कन्जुगेट इक्वल्स टु कन्जुगेट अफ z प्लस कन्जुगेट अफ w। दुईवटा कम्प्लेक्स नम्बरको समको कन्जुगेट, पहिले सम गर्ने त्यसपछि कन्जुगेट, यो के सँग इक्वल हुन्छ? दुईटाको सेपरेटली कन्जुगेट गर्नुस् त्यसपछि सम गर्नुस्, यो दुईटै के हुन्छ त कम्प्लेक्स नम्बर इक्वल हुन्छ। सेकेन्ड छ z इन्टु w को कन्जुगेट, दुईटा कम्प्लेक्स नम्बरको मल्टिप्लाई, दुईटा कम्प्लेक्स नम्बर भनेको दुईटा कम्प्लेक्स नम्बर अब सेम पनि हुन सक्छ डिफरेन्ट पनि हुन सक्छ है, सेम पनि हुन सक्छ डिफरेन्ट पनि हुन सक्छ, दुईटैको मल्टिप्लाई गर्नुस् कन्जुगेट गर्नुस्, जति आएको हुन्छ त्यो भ्यालु के सँग इक्वल हुन्छ त सेपरेटली कन्जुगेट गरेर मल्टिप्लाई गर्दा दुईटै इक्वल हुन्छ। त्यसपछि छ दुईटा कन्जुगेट, दुईटा कम्प्लेक्स नम्बरको रेशियोको कन्जुगेट, पहिले के गर्ने त दुईटाको रेशियो लिने, रेशियो भनेको z/w, यसलाई के गर्ने त a प्लस ib को फर्ममा z/w को कन्जुगेट निकाल्दाखेरि के गर्ने, पहिले z/w लाई a प्लस ib को फर्ममा एक्सप्रेस गर्ने, त्यसपछि यसको कन्जुगेट गर्ने, यसको कन्जुगेट जति हुन्छ त्यति नै के हुन्छ त z को कन्जुगेट बाइ w को कन्जुगेट, दुईटैको सेपरेटली कन्जुगेट गर्ने र त्यसपछि रेशियो लिने र यसलाई पनि सेम a प्लस ib को फर्ममा एक्सप्रेस गर्ने, त्यति बेला के हुन्छ दुईटै कम्प्लेक्स नम्बर इक्वल हुन्छ। र यसमा कन्डिसन छ w डज नट इक्वल्स टु 0 भनेको w भनेको जुन कम्प्लेक्स नम्बर छ यो 0 चाहिँ हुनु भएन, किनभने 0 पनि के हो त कम्प्लेक्स नम्बर हो। 0 कम्प्लेक्स नम्बर कसरी भन्दाखेरि 0 प्लस 0 इन्टु i, र हामीले फर्स्ट भिडियोमा कुरा गरेका छौं यदि कुनै नम्बरलाई a प्लस ib को फर्ममा एक्सप्रेस गर्न सकिन्छ भने त्यस्ता खालका सबै नम्बरलाई के भन्ने त कम्प्लेक्स नम्बर भन्ने। ठीक छ, र 0 लाई पनि 0 प्लस 0 इन्टु i, रियल पार्ट प्लस इमेजिनरी पार्ट मा एक्सप्रेस गर्न सकिन्छ भनेपछि 0 पनि कम्प्लेक्स नम्बर हो र 0 w चाहिँ के रे 0 हुनु भएन। ठीक छ, प्रोपर्टिज नम्बर 3 सक्यो। प्रोपर्टिज नम्बर 4 z को कन्जुगेट र त्यसको फेरि कन्जुगेट। सपोज z इक्वल्स टु एउटा कम्प्लेक्स नम्बर छ a प्लस ib, यसको कन्जुगेट गर्नुस्, z को कन्जुगेट इक्वल्स टु a माइनस ib, यो z को कन्जुगेट हो र यसको फेरि कन्जुगेट गर्नुस्, दुई पल्ट कन्जुगेट गर्दाखेरि a माइनस ib र कन्जुगेट को फेरि कन्जुगेट गर्दाखेरि के हुन्छ त a माइनस ib को कन्जुगेट, यो तरिकाले पनि लेख्न सकिन्छ र यसैलाई a प्लस ib, पहिलो पल्ट कन्जुगेट गर्दाखेरि i को कोएफिसिएन्ट को साइन चेन्ज भयो, सेकेन्ड पल्ट कन्जुगेट गर्दाखेरि फेरि i को कोएफिसिएन्ट b को साइन चेन्ज गर्दाखेरि नेगेटिभबाट फेरि केमा गयो त पोजिटिभमा, भनेपछि यो नम्बर भनेको के हो त हाम्रो कम्प्लेक्स नम्बर z हो। भनेपछि z को दुई पल्ट कन्जुगेट गर्दाखेरि के दिन्छ त z नै दिन्छ, या जुनै सुकै कम्प्लेक्स नम्बरको दुई पल्ट कन्जुगेट गर्नु सुरुमा जति थियो कम्प्लेक्स नम्बर त्यति नै दिन्छ, एक पल्ट साइन चेन्ज हुन्छ फेरि अर्को पल्ट साइन चेन्ज गर्दाखेरि पहिलेको जति नै आउँछ। यो भयो z को कन्जुगेट गर्दाखेरि z दिन्छ। ठीक छ, त्यसपछि अर्को छ z इन्टु z को कन्जुगेट इक्वल्स टु रियल नम्बर, z को कन्जुगेटलाई z सँगै मल्टिप्लाई गर्दाखेरि या z सँग z को कन्जुगेटलाई मल्टिप्लाई गर्दाखेरि यो एउटा के दिन्छ त रियल नम्बर दिन्छ। ठीक छ, एउटा कम्प्लेक्स नम्बर z छ, z इक्वल्स टु a प्लस ib र z को कन्जुगेट कति छ a माइनस, z को कन्जुगेट छ a माइनस ib छ, दुईटालाई मल्टिप्लाई गर्नुस् a प्लस ib इन्टु a माइनस ib छ, दुईटाले मल्टिप्लाई गर्दाखेरि यो के फर्ममा छ त a प्लस b इन्टु a माइनस b, a प्लस b इन्टु के मा छ त a माइनस b मा छ। मैले भन्न खोजेको a प्लस b इन्टु a माइनस b को फर्ममा छ भने अल्जेब्राको फर्मुला हो a स्क्वायर माइनस b स्क्वायर हुन्छ,
ए स्क्वायर माइनस बी स्क्वायर इक्वल्स टु ए प्लस बी इन्टु ए माइनस बी। यहाँ पनि सेम फर्म छ, ए प्लस बी इन्टु ए माइनस बी मा छ। यसमा पनि ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला एप्लाई गर्ने हो भने केमा जान्छ त, ए स्क्वायर माइनस आईबी को होल स्क्वायर मा जान्छ र यो भनेको ए स्क्वायर माइनस आई स्क्वायर इन्टु बी स्क्वायर। ए स्क्वायर माइनस माइनस प्लस बी स्क्वायर। अब यो प्लस कसरी त, आई स्क्वायर को भेल्यु कति हुन्छ त, -1 हुन्छ है। आई स्क्वायर को भेल्यु कति हुन्छ, माइनस हुन्छ, ठीक छ। त्यही भएर यो भयो प्लस बी स्क्वायर र यो के को भेल्यु हो त, जेड इन्टु जेड को कन्जुगेट। जेड लाई जेड कै कन्जुगेट सँग मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायर र यो भनेको के हो त, रियल नम्बर। रियल नम्बर हो, यसमा कुनै पनि इमेजिनरी पार्ट छैन भनेको आई यसमा टोटली के छ त, हटिसकेका छन्। त्यही भएर यो के हो त, एउटा रियल नम्बर हो। जेड लाई जेड कै कन्जुगेट सँग मल्टिप्लाई गर्दाखेरि के दिन्छ त, रियल नम्बर दिन्छ। यो कुन प्रोपर्टीले भन्छ, प्रोपर्टी नम्बर 5 ले भन्छ। त्यसपछि अर्को छ 1/2 इन्टु जेड प्लस जेड को कन्जुगेट इक्वल्स टु 1/2 इक्वल्स टु जेड प्लस जेड को कन्जुगेट इक्वल्स टु रियल पार्ट अफ जेड। यदि जेड मा जेड को कन्जुगेटलाई एड गर्नुस् र 2 ले डिवाइड गर्दाखेरि के दिन्छ त, जेड को रियल पार्ट दिन्छ, ठीक छ। जेड को के दिन्छ, रियल पार्ट दिन्छ। अब यहाँ हेर्न सकिन्छ है, जेड छ एउटा कम्प्लेक्स नम्बर र अर्को के छ, यसमा जेड को कन्जुगेट गर्नुस्, ए प्लस आईबी माइनस प्लस ए माइनस आईबी छ। जेड प्लस जेड को कन्जुगेट, यहाँबाट आईबी प्लस मा आईबी माइनस मा क्यान्सल, कति, ए प्लस ए 2a हैन, ए प्लस ए कति भयो, 2a भयो। हामीले के भनेका छौं त, यसमा 2 ले डिवाइड गर्ने, के होइन, यसमा 2 ले डिवाइड गर्ने भनेको के त, यसलाई 2 ले डिवाइड गर्ने र यसलाई 2 ले डिवाइड गर्दा के हुन्छ त, यहाँ 2 ले डिवाइड गर्नु कति दिन्छ, a दिन्छ। भनेको a के हो त, ए हाम्रो के हो त, रियल पार्ट अफ जेड भनेको a इज के हो त, रियल पार्ट अफ जेड। जेड र जेड को कन्जुगेटलाई एड गर्ने र 2 ले डिवाइड गर्दाखेरि के दिन्छ त, रियल पार्ट अफ जेड। रियल पार्ट अफ जेड भनेको a र यहाँ आइसकेका छ है, हेर्न सकिन्छ। त्यसपछि अर्को प्रोपर्टी छ 1/2i इन्टु जेड माइनस जेड को कन्जुगेट इक्वल्स टु इमेजिनरी पार्ट अफ जेड छ। के छ, 1/2i जेड माइनस जेड को कन्जुगेट इक्वल्स टु इमेजिनरी पार्ट अफ जेड छ। सिमिलरली सेम प्रोसेसले गर्दाखेरि यो प्रोपर्टीलाई पनि भेरिफाई गर्छ, ठीक छ। यो हो प्रोपर्टीज अफ कन्जुगेट अफ कम्प्लेक्स नम्बर र यो प्रोपर्टी दुईवटा कम्प्लेक्स नम्बर लागि पनि होल्ड गर्छ या दुईटा भन्दा बेसी लागि पनि यो प्रोपर्टीहरु होल्ड गर्छ, ठीक छ। ल, प्रोपर्टीज अफ कम्प्लेक्स नम्बर। अर्को छ एब्सोल्युट भ्यालु या मोडुलस अफ अ कम्प्लेक्स नम्बर। कम्प्लेक्स नम्बर को एब्सोल्युट भ्यालु या मोडुलस। कम्प्लेक्स नम्बर जेड इक्वल्स टु ए प्लस आईबी छ। एउटा कम्प्लेक्स नम्बर जेड इक्वल्स टु ए प्लस आईबी छ र यसको मोडुलस या एब्सोल्युट भ्यालु, मोडुलसलाई मोडुलस अफ जेड डिनोटेड बाइ यो मोडुलस अफ जेड हो र यो मोडुलस अफ जेड लाई डिफाइन कसरी गरेका छन् भने रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर। यो मोडुलस अफ जेड पनि हो, यसैले एब्सोल्युट भ्यालु अफ के भन्छ, जेड पनि भन्छ। र यसमा के हुन्छ त, ए भनेको रियल पार्ट को स्क्वायर प्लस बी भनेको इमेजिनरी पार्ट को स्क्वायर। एब्सोल्युट भ्यालु या मोडुलस हामीले यदि कुनै ठाउँमा अब कुनै बुकमा एब्सोल्युट भ्यालु हुन्छन्, कुनै बुकमा अब मोडुलस पनि भनेका हुन्छ, दुईटामा जे भने पनि एउटै कुरा भनेर बुझ्नु पर्छ है। र मोडुलसले जहिले पनि हामीलाई के दिन्छ त, एउटा रियल नम्बर दिन्छ, त्यसमा पनि पोजिटिभ रियल नम्बर दिन्छ। मोडुलसले या एब्सोल्युट भ्यालुले जहिले पनि के दिन्छ त, रियल नम्बर दिन्छ, ठीक छ। अलवेज पोजिटिभ रियल नम्बर, ठीक छ। र मोडुलसले पोजिटिभ रियल नम्बर दिन्छ र अर्को कुरा मोडुलसको काम के हो त, डिस्टेन्स मेजर गर्ने। एउटा पोइन्टबाट अर्को पोइन्टसम्मको डिस्टेन्सलाई के गर्छ त, मेजर गर्ने काम पनि मोडुलसले गर्छ, ठीक छ। पहिला यसका एक्जाम्पल हेरौँ, त्यसपछि यसका ज्योमेट्री पनि हेर्ने है। एक्जाम्पल एउटा कम्प्लेक्स नम्बर जेड छ, जेड इक्वल्स टु 2 + 3i कम्प्लेक्स नम्बर। यसको मोडुलस अफ जेड इक्वल्स टु रुट ओभर रियल पार्ट को स्क्वायर 2 को स्क्वायर प्लस इमेजिनरी पार्ट को स्क्वायर 3 का स्क्वायर। यो कति हो त, 2 का स्क्वायर 4, 3 का स्क्वायर 9, 4 + 9 इक्वल्स टु रुट ओभर 13। मोडुलस अफ जेड इक्वल्स टु रुट ओभर 13 र यो एउटा के हो त, रियल नम्बर हो र पोजिटिभ रियल नम्बर हो, ठीक छ। अर्को एक्जाम्पल छ w इक्वल्स टु सपोज गरौँ 3 - 4i छ। यो अर्को एउटा कम्प्लेक्स नम्बर छ र यसको मोडुलस निकाल्नु पर्यो भने के गर्ने,
मोडुलस अफ 3 माइनस 4i, यता पनि मोडुलस राख्न सकिन्छ र यो 3 माइनस 4i को मोडुलस इक्वल्स टु रियल पार्ट 3, 3 को स्क्वायर र इमेजिनरी पार्ट कति छ -4 -4 को स्क्वायर, ठीक छ। 3 को स्क्वायर माइनस 4 को स्क्वायर, रियल पार्ट को स्क्वायर प्लस प्लस, बीचमा अलवेज प्लस हुन्छ है, यहाँ माइनस भए पनि नभए पनि यहाँ अलवेज प्लस, i को कोएफिसिएन्ट -4 को स्क्वायर र यो कति हुने हो त 3 को स्क्वायर 9 -4 को स्क्वायर 16, माइनस को स्क्वायर प्लस 4 को स्क्वायर 16 र 16 प्लस 9 इक्वल्स टु √25 इक्वल्स टु 5। यो पनि एउटा रियल नम्बर हो र पोजिटिभ रियल नम्बर हो, ठीक छ। यो एब्सोल्युट भ्यालु भन्नुस् या मोडुलस अफ अ कम्प्लेक्स नम्बर, एउटा कम्प्लेक्स नम्बरको एब्सोल्युट भ्यालु या मोडुलस। ज्योमेट्रिकली, ठीक छ। नेक्स्ट छ यसको ज्योमेट्री। अब यसको ज्योमेट्रिकली केले रिप्रेजेन्ट गर्छ भने त्यसका बारेमा एकचोटि हेरौँ है। कम्प्लेक्स नम्बरलाई कम्प्लेक्स नम्बरमा मोडुलस अफ अ कम्प्लेक्स नम्बर या एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बरले केले रिप्रेजेन्ट गर्छ त। अब यो एउटा कम्प्लेक्स नम्बर हो, कति हो त a, b, कोर्डिनेटको फर्ममा a, b लेख्न सकिन्छ, रियल पार्ट कामा इमेजिनरी पार्ट। अब यसलाई हामीले कार्टेशियन प्लेनमा रिप्रेजेन्ट गर्ने हो भने यहाँ 0, यता कतै a, b पोइन्ट होला, p पोइन्ट a, b छ, सपोज गरौँ यो पोइन्ट p हो, ठीक छ। र यसलाई के गरौँ हामीले ओरिजिन र p लाई जोइन गरौँ, ओरिजिन एन्ड p लाई जोइन गर्नुस्, ठीक छ। यो डिस्टेन्स OP डिस्टेन्स हैन र ओरिजिनको कोर्डिनेट अलवेज 0, 0, यहाँ हामी सबैलाई थाहा छ हैन। र बाइ यदि हामीले बाइ डिस्टेन्स फर्मुला जाने हो भने, हामीले पढेको डिस्टेन्स फर्मुला जाने हो भने O टु P सम्मको डिस्टेन्स, डिस्टेन्स फ्रम O टु P, फर्मुलाले के भन्छ x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर। यो डिस्टेन्स बिट्विन टु पोइन्ट को फर्मुलाले भन्छ के त x2 माइनस x1 को स्क्वायर, y2 माइनस y1 को स्क्वायर। त्यसपछि अब x2 माइनस x1, अब O टु P जाने हो भने ax2 भनेको AB, ax2, by2, 0x1 अर्को 0y1। अब x2 माइनस x1 गर्नुस् कति हुन्छ 0 a माइनस 0 को होल स्क्वायर प्लस y2 माइनस y भनेको b माइनस 0 को स्क्वायर, b माइनस 0 को स्क्वायर बाइ डिस्टेन्स फर्मुला है। यो कुनै कम्प्लेक्स नम्बरको केसमा कुनै कन्सेप्ट नै छैन, बाइ डिस्टेन्स फर्मुला। a माइनस 0 को होल स्क्वायर भनेको कति हो त a स्क्वायर, b माइनस 0 को होल स्क्वायर भनेको कति हो त b स्क्वायर, रूट ओभर a स्क्वायर प्लस b स्क्वायर के हो त डिस्टेन्स बिट्विन पोइन्ट O एन्ड P, O एन्ड P बीचको डिस्टेन्स हो। र मोडुलस अफ z निकाल्दाखेरि हामीले सेम कम्प्लेक्स नम्बरको यो भनेको a प्लस ib का फर्ममा पनि यसलाई एक्सप्रेस गर्न सकिन्छ, यो भनेको हाम्रो के हो त z हो, ठीक छ। र यो z को मोडुलस निकाल्दाखेरि कति आएको छ त रूट ओभर a स्क्वायर प्लस b स्क्वायर, मोडुलस अफ z इक्वल्स टु, र यहाँ पनि कति छ रूट ओभर a स्क्वायर प्लस b स्क्वायर। यो पार्ट र यो पार्ट सेम छ भनेको यो के हो त मोडुलस अफ z हो। मोडुलस अफ z ले के मेजर गर्छ त डिस्टेन्स मेजर गर्छ। कुनै एउटा पोइन्ट p छ जुन पोइन्टको कोर्डिनेट a, b छ, त्यो कम्प्लेक्स नम्बरलाई पोइन्टको फर्ममा एक्सप्रेस गर्ने हो भने या रेक्टेंगुलर कोर्डिनेटको फर्ममा एक्सप्रेस गर्ने हो भने एउटा पोइन्टलाई रिप्रेजेन्ट गर्छ र त्यो पोइन्टको ओरिजिन देखिको डिस्टेन्स मेजर कसले गर्छ त मोडुलस अफ z या एब्सोल्युट भ्यालु अफ z ले मेजर गर्ने काम गर्छ। भनेपछि एब्सोल्युट भ्यालु भन्नुस् या मोडुलस भन्नुस्, एब्सोल्युट भ्यालु भन्नुस् या मोडुलस भन्नुस्, दुईटै सेम हो र दुईटैको काम के छ त डिस्टेन्स मेजर गर्ने। र यो कम्प्लेक्स नम्बर मात्र होइन, अर्को ठाउँमा पनि जहाँ पनि मोडुलस युज भएका छन्, रियल नम्बरका केस होस् या अन्त कुनै ठाउँमा युज भएका छन्, सबैतिर मोडुलसको काम के हो त या एब्सोल्युट भ्यालुको काम के हो त डिस्टेन्स मेजर गर्ने। यहाँसम्म कन्सेप्ट क्लियर भइसकेको हुनुपर्छ है। यो एब्सोल्युट भ्यालु या मोडुलससँग रिलेटेड जति पनि कुरा छ त्यो सबै यसमा आयो। अब यसका प्रोपर्टिज अफ मोडुलस अफ कम्प्लेक्स नम्बर या प्रोपर्टिज अफ एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नम्बर, ठीक छ। यसका के प्रोपर्टिजहरु छन् हैन। पहिलो प्रोपर्टी छ मोडुलस अफ z इक्वल्स टु कन्जुगेट अफ z को मोडुलस है। z इक्वल्स टु एउटा कम्प्लेक्स नम्बर छ a प्लस ib, यसको मोडुलस कति रूट ओभर a स्क्वायर प्लस b स्क्वायर। यसको कन्जुगेट निकाल्नुस् a माइनस ib र यसको मोडुलस कन्जुगेट को मोडुलस यसको पनि a स्क्वायर प्लस माइनस b को स्क्वायर।
र यो कति हुने भयो त √a² प्लस b²। दुईटै सेम छ। z को मोडुलस पनि a² प्लस b² र कन्जुगेट अफ z को पनि मोडुलस a² प्लस b²। कन्जुगेटमा साइन चेन्ज गर्ने इमेजिनरी पार्टको र त्यसपछि मोडुलस निकाल्दाखेरि रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर a² b²। यो प्रोपर्टीलाई भेरिफाई गरौँ। त्यसपछि दुईवटा कम्प्लेक्स नम्बरको प्रोडक्टको मोडुलस zNW लाई मल्टिप्लाई गर्ने, त्यसपछि त्यसका मोडुलस लिने, त्यसले दिने भ्यालु के हुन्छ त सेपरेटली मोडुलस निकालेर मल्टिप्लाई गर्नुस्। z का पनि मोडुलस w का पनि मोडुलस निकाल्नुस् र दुईटालाई मल्टिप्लाई गर्नुस्, भ्यालु के हुन्छ सेम हुन्छ। सेकेन्ड प्रोपर्टी। थर्ड प्रोपर्टी z/w को मोडुलस zNW को मोडुलस लिने, त्यसपछि रेशियो के अरे z/w को रेशियोको निकाल्ने भनेको zNW लाई a प्लस ib को फर्ममा एक्सप्रेस गर्ने, z/w लाई a प्लस ib को फर्ममा एक्सप्रेस गर्ने सुरुमा है। यदि यो निकाल्न भनेका छ भने पहिले zNW लाई a प्लस ib को फर्ममा एक्सप्रेस गर्ने र त्यसपछि त्यसको मोडुलस लिने, त्यसपछि के गर्ने त मोडुलस लिने र यसले दिने भ्यालु के हुन्छ त सेपरेटली मोडुलस निकाल्नुस्, z का पनि र w का पनि। यो दुईटैको भ्यालु के हुन्छ त सेम हुन्छ। यसमा कन्डिसन छ w डज नट इक्वल्स टु 0। यो w 0 चाहिँ हुनु भएन, 0 हुँदा के हुन्छ त अनडिफाइन हुन्छ, त्यही भएर यो w 0 हुनु भएन। एन्ड फोर्थ प्रोपर्टी, अर्को प्रोपर्टी छ मोडुलस अफ z को भ्यालु यदि 0 छ, मोडुलस अफ z यदि 0 छ भने यो कति बेला पोसिबल छ त यदि हाम्रो कम्प्लेक्स नम्बर नै 0 छ, अदरवाइज पोसिबल छैन। यदि कम्प्लेक्स नम्बर हाम्रो 0 छ भने यसलाई 0 प्लस 0 इन्टु i को फर्ममा लेख्न सकिन्छ। यो z हो, सपोज z इक्वल्स 0 छ। अब यसको मोडुलस निकालौँ, कति हुन्छ त 0 का स्क्वायर प्लस 0 का स्क्वायर इक्वल्स टु 0 इक्वल्स टु 0। कम्प्लेक्स नम्बरको मोडुलसको भ्यालु 0 कति बेला पोसिबल छ भन्दाखेरि यदि कम्प्लेक्स नम्बर नै 0 छ भने, अदरवाइज मोडुलस 0 हुन सक्दैन यदि कम्प्लेक्स नम्बर हाम्रो 0 छैन भन्ने। यो भयो कुन प्रोपर्टी? फोर्थ प्रोपर्टी। फिफ्थ प्रोपर्टी छ z इन्टु z को कन्जुगेट। z इन्टु z को कन्जुगेट इक्वल्स टु मोडुलस अफ z को स्क्वायर। z लिनुस् र z को कन्जुगेटलाई मल्टिप्लाई गर्नुस्, यसले के दिन्छ मोडुलस अफ z को स्क्वायर दिन्छ। र यो प्रोपर्टीलाई हामीले एक्सरसाइजमा पनि युज गर्छौं है, न्युमेरिकल क्वेशन गर्ने बेलामा एकदमै हेल्पफुल प्रोपर्टी हो। याद राख्नुलाई हेल्पफुल सबै छन्, यी सबैको हामीलाई युज छ, बेसी नै युज छ, यसको पनि छ। र अर्को प्रोपर्टी छ z इन्भर्स। z इन्भर्स पनि कम्प्लेक्स नम्बरको यदि हामीलाई इन्भर्स निकाल्नु पर्यो भने के गर्ने त z को कन्जुगेटलाई मोडुलस अफ z ले डिवाइड गर्ने। के गर्ने? z को इन्भर्स इक्वल्स टु मोडुलस अफ z लाई कन्जुगेट अफ z लाई मोडुलस अफ z ले के गर्ने त डिवाइड गर्ने र यो दुईटाको जति रेशियो हुन्छ त्यो भनेको के हुन्छ त z को इन्भर्स र यदि यसमा z 0 छैन भने। यो कुरालाई एकदम याद राख्ने, यो कन्डिसनल चीज हो। यदि z 0 छ भने इन्भर्स पोसिबल छैन, z यदि 0 छ भने त्यसको इन्भर्स पोसिबल छैन, यदि 0 छैन भने त्यसको इन्भर्स निकाल्न सकिन्छ। यो भयो प्रोपर्टीज अफ मोडुलस अफ कम्प्लेक्स नम्बर। एक्सप्रेस इन द फर्म a प्लस ib। गिभन कम्प्लेक्स नम्बरलाई a प्लस ib को फर्ममा के गर्ने त एक्सप्रेस गर्ने। दुईवटा कम्प्लेक्स नम्बर छ, यहाँ समको फर्ममा छ 2 + 5i एन्ड 1 - i। यो कम्प्लेक्स नम्बर a प्लस ib मा, कम्प्लेक्स नम्बर a प्लस ib मा यो फर्ममा चाहिँ एक्सप्रेस गर्ने। आखिर यो फर्म र यो फर्ममा चाहिँ के डिफरेन्स छ त? यो फर्म भनेको यो भनेको रियल पार्ट र यो भनेको इमेजिनरी पार्ट। यो भनेको रियल, a भनेको रियल पार्ट, b भनेको इमेजिनरी पार्ट। रियल पार्ट र इमेजिनरी पार्ट सेपरेट छ, सेपरेट मात्र होइन, यसमा एउटा रियल पार्ट एउटा इमेजिनरी पार्ट छ कम्प्लेक्स नम्बरमा। यो कम्प्लेक्स नम्बरमा दुईटा कम्प्लेक्स नम्बरको सम हो र दुईटामा के छ भनेपछि दुईटैको आफ्नै रियल पार्ट र इमेजिनरी पार्ट छ। रियल पार्ट इमेजिनरी, यसको आफ्नै रियल इमेजिनरी, यसको आफ्नै रियल र इमेजिनरी छ। र यो रियल पार्ट र इमेजिनरी पार्टलाई के गर्ने त हामीले एउटै रियल पार्ट र एउटा इमेजिनरी पार्टमा के गर्ने त चेन्ज गर्ने या यो फर्ममा चेन्ज गर्ने। र त्यसको लागि के गर्ने त सबभन्दा पहिले 2 + 5i + 1 - i छ। दुईटा कम्प्लेक्स नम्बरको बीचमा समको फर्ममा छ भने, दुईटा कम्प्लेक्स नम्बरको बीचमा समको साइन छ भने दुईटा कम्प्लेक्स नम्बरलाई सम गर्ने र सम गरेपछि यो फर्ममा चाहिँ चेन्ज गर्ने। सिम्पल छ। 2 + 1 भनेको 3, रियल पार्टलाई रियल पार्टसँग एड गर्ने। फर्मुलामा पनि हामीले कुरा गरेका थियौँ, रियल पार्टलाई रियल पार्टसँग गर्ने, इमेजिनरीलाई इमेजिनरीसँग गर्ने। 5i - i भनेको 4i एन्सर।
रियल पार्ट इमेजिनरी पार्ट रियल पार्ट इमेजिनरी पार्ट सेपरेट छ र एउटा एउटा मात्रै छ भनेपछि यो हाम्रो फाइनल एन्सर। अर्को छ 2 + 3i * 3 - 2i। यो दुईटा कम्प्लेक्स नम्बरको बीचमा के छ त प्रोडक्टको साइन छ र यो एउटा कम्प्लेक्स नम्बर यो एउटा कम्प्लेक्स नम्बर यसको पनि आफ्नै रियल इमेजिनरी र यसको पनि आफ्नै रियल इमेजिनरी छ र यो कम्प्लेक्स नम्बरलाई पनि हामीले के गर्ने त सेम a + ib को फर्ममा भने चाहिँ एउटा रियल पार्ट र अर्को इमेजिनरी पार्टको फर्ममा यो फर्ममा चेन्ज गर्ने। 2 + 3i हैन 2 + 3i * 3 - 2i। यसलाई के गर्ने त यो रियल पार्ट 2 ले एकचोटी 3 - 2 मा मल्टिप्लाई गर्ने 2 ले 3 मा गर्दाखेरि 6 भयो 2 ले -2 मा गर्दाखेरि -4i। क्लियर छ। त्यसपछि अब यो रियल पार्टले दुईटामा गरिसकेपछि अब यसको इमेजिनरी पार्टले फेरि यो दुईटामा मल्टिप्लाई गर्ने सिम्पल मल्टिप्लिकेसन प्लस 3i ले 3 मा गर्दाखेरि 3 3 जा 9i प्लस इन्टु माइनस भनेको -3 2 जा 6 i * i भनेको i स्क्वायर। यो भनेको 6 4i + 9i भनेको 5i एन्ड 6i स्क्वायर भनेको -6 एन्ड i स्क्वायर भनेको -1। i स्क्वायर को भ्यालु कति हुन्छ त -1। त्यसपछि यो 6 5i हैन ठीक छ -6 - i 6 भयो यो 5i भयो प्लस 5i -6 - 1 भनेको +6 र इक्वल्स टु 6 + 6 12 + 5i एन्सर फाइनल एन्सर। ठीक छ। रियल पार्ट प्लस इमेजिनरी पार्ट। ठीक छ। दुईवटा सक्यो है। अब लास्ट पार्ट अर्को कम्प्लेक्स नम्बर छ 2 - √(-25i) र 1 - √16 ठीक छ। र यसलाई पनि हामीले के गर्ने त a + ib को फर्ममा एक्सप्रेस गर्ने a + ib को फर्ममा एक्सप्रेस गर्ने। सबभन्दा पहिले त्यसमा अब i देखिदैन पहिला यसमा i को टर्ममा चाहिँ यसलाई चेन्ज गरौँ त्यसपछि हामीले के गर्ने त सिम्पल a + ib को फर्ममा के गर्ने त चेन्ज गर्ने पुरै टर्मलाई। यो 2 - √(-25) * √(-1 √(-25) लाई √(-25 * √(-1 को फर्ममा चेन्ज गर्न एक्सप्रेस गर्न सकिन्छ। त्यसपछि यो 1 - √(-16) लाई √(-16 * √(-1 ठीक छ। यो 2 - √(-25) भनेको 5 √(-1 भनेको i एन्ड 1 - √(-16 इज 4 एन्ड √(-1 इज i। यो एउटा कम्प्लेक्स नम्बर आयो हैन जुन चाहिँ दुईवटा कम्प्लेक्स नम्बरको रेशियोको फर्ममा छ। अझै पनि यो a + ib को फर्ममा चेन्ज भएको छैन। अब यस्तो खालको आयो भने है यो टाइपको आयो भने कति छ 2 - 5i / 1 - 4i छ। यसलाई हामीले के गर्ने त a + ib को फर्ममा एक्सप्रेस गर्ने र त्यसको लागि के गर्नुपर्छ त 1 - 4i तलको कम्प्लेक्स नम्बरको के गर्ने त कन्जुगेटले मल्टिप्लाई गर्ने या यसलाई रेसनलाइज गर्ने। र कम्प्लेक्स नम्बरमा कन्जुगेट भनेर हामीले पढेका छौं के गर्ने i को कोएफिसिएन्टको साइन चेन्ज गर्ने हैन र डिनोमिनेटर एन्ड न्युमरेटरमा मल्टिप्लाई गर्ने। ल गरौँ त 1 + 4i एन्ड 1 + 4i सिम्पल है। त्यसपछि 2 - 5i यो कति त 2 - 5i * 1 + 4i बाइ यो 1 - 4i * 1 + 4i क्लियर छ। त्यसपछि 2 ले 1 मा गर्नुस् मल्टिप्लाई अघिको जस्तै अघि हामीले यो दुईवटा कम्प्लेक्स नम्बरको मल्टिप्लाई गरेको जुन तरिकाले गरेको सेम वेमा फेरि यसलाई पनि गर्ने है। 2 * 1 भनेको 2 2 ले 4 मा गर्दाखेरि 8i यो 2 ले यो 4i मा गर्ने 8i -5 ले 1 मा गर्नुस् -5i एन्ड -5i ले 4i मा गर्दाखेरि प्लस माइनस 5 4 * 20 i * i स्क्वायर बाइ यो a - b * a + b को फर्ममा छ 1 - 4i * 1 + 4i 1 - 4i * 1 + 4i भनेको a - b * a + b भनेको a स्क्वायर - b स्क्वायर भनेको 1 को स्क्वायर - 4i को स्क्वायर छ इक्वल्स टु यो 2 8i - 5i प्लस 3i अनि -20 i स्क्वायर इक्वल्स टु -1 - प्लस 20 20 * 1 20 i स्क्वायर को भ्यालु कति छ हामीसँग
I square equals to -1 I square को भ्यालु -1 राख्दा माइनस माइनस प्लस भयो 20 into 1 भनेको 20 ठीक छ यो 1 plus 16 1 plus 16 I square को भ्यालु कति -1 सेम अघिको जस्तै अब यहाँ कति आयो त यो 2 plus 20 भनेको 22 plus 3I by 16 plus 1 17 ठीक छ र अब यसलाई हामीले के कुन फर्ममा चेन्ज गर्ने त a plus ib को फर्ममा चेन्ज गर्ने कुन फर्म रे a plus ib को फर्ममा चेन्ज गर्ने र a plus ib को फर्ममा चेन्ज गर्नको लागि रियल पार्ट प्लस इमेजिनरी पार्ट सेपरेट यहाँ सेपरेट छैन सेपरेट गर्ने 22 by 17 plus 3 by 17 into I is यो हाम्रो के हो त फाइनल आन्सर रियल पार्ट प्लस इमेजिनरी पार्ट यो तरिकाले हामीले गिवन कम्प्लेक्स नम्बरलाई के गर्न सक्छौं त a plus ib को फर्ममा एक्सप्रेस गर्न सक्छौं बीचमा एडिसन भए पनि मल्टिप्लिकेसन भए पनि या रेशियोका फर्ममा भए पनि हामीले यो तरिकाले इजिली वेमा a plus ib को फर्ममा एक्सप्रेस गर्न सकिन्छ र कहिलेका कुनैमा a plus ib भन्छन् कुनैमा यो a plus ib को ठाउँमा x plus iy फर्म भन्न सक्छ जे भने पनि रियल पार्ट एन्ड इमेजिनरी पार्टलाई हामीले के गर्ने त सेपरेट गर्ने र यही हो वे तरिका ल यहाँसम्म क्लियर भयो अर्को छ compute the absolute value and conjugate of the following absolute value means modulus के निकाल्ने हामीले modulus complex number z equals to a plus ib given छ भने modulus of z equals to root over a square plus b square real part को square plus imaginary part को square second छ conjugate of given complex number z equals to a plus ib छ भने conjugate of z equals to a minus ib यो हामीले के गर्ने फाइन्ड गर्ने दुईटा कुरा एउटा त मोडुलस निकाल्ने अर्को सेकेन्ड conjugate of given complex number फाइन्ड गर्ने ठीक छ सबभन्दा पहिला given complex number लाई z लेट गरौँ 1 plus root over 3i ठीक छ 1 plus root over 3i र यसको सबभन्दा पहिले मोडुलस अफ z equals to root over real part को स्क्वायर means 1 का स्क्वायर imaginary part को स्क्वायर means root over 3 को स्क्वायर ठीक छ रियल पार्ट को स्क्वायर प्लस इमेजिनरी पार्ट को स्क्वायर ठीक छ त्यसपछि 1 को स्क्वायर 1 root 3 को स्क्वायर यसकोले रूट क्यान्सल 3 equals to root over 4 equals to 2 आन्सर मोडुलस अफ z is 2 गिवन कम्प्लेक्स नम्बर को मोडुलस 2 आयो हैन एन्ड conjugate of z मा के गर्ने त a plus ib छ भने a minus ib इमेजिनरी पार्ट को कोफिसिएन्ट को साइन चेन्ज गर्ने इमेजिनरी पार्ट कति छ 1 रियल पार्ट लाई केही नगर्ने हैन इमेजिनरी पार्ट प्लस √3 भनेको अब के हुन्छ -√3 सिम्पली साइन चेन्ज गर्ने यो conjugate of z आन्सर यो फर्स्ट पार्ट को लागि भयो अब हाम्रो सेकेन्ड पार्ट छ 1 plus I by 1 minus I ठीक छ अब यो गिवन कम्प्लेक्स नम्बरलाई पनि हामीले के गर्ने त लेट z सपोज गरौँ z equals to 1 plus I by 1 minus I ठीक छ यसको मोडुलस र मोडुलसमा एउटा प्रोपर्टी छ z by w को मोडुलस equals to मोडुलस अफ z by मोडुलस अफ w ठीक छ सेपरेटली मोडुलस एप्लाई गर्न सकिन्छ यदि z 0 छैन भने भनेको सरी यो w यदि 0 छैन भने ठीक छ यो मोडुलस का प्रोपर्टी या एब्सोल्युट भ्यालु को प्रोपर्टी मोडुलस अफ z equals to मोडुलस अफ 1 plus I by मोडुलस अफ 1 minus I z को मोडुलस भनेको यो कम्प्लेक्स नम्बर का गिवन कम्प्लेक्स का नम्बर का मोडुलस र मोडुलस अफ z equals to अब प्रोपर्टीज अफ मोडुलस ले के भन्छ यदि z by w को मोडुलस छ भने सेपरेटली मोडुलस एप्लाई गर्ने भनेको मोडुलस अफ 1 plus I मोडुलस अफ 1 minus I र यो कति हुने भयो त 1 plus I को मोडुलस रूट ओभर रियल पार्ट को स्क्वायर 1 का स्क्वायर इमेजिनरी पार्ट भनेको I को कोफिसिएन्ट मा के छ त केही छैन भने 1 हुन्छ प्रोडक्ट मा 1 को स्क्वायर बाइ रूट ओभर रियल पार्ट को स्क्वायर 1 को स्क्वायर प्लस इमेजिनरी पार्ट को -1 को स्क्वायर इक्वल्स टू 1 plus 1 रूट ओभर 2 एन्ड 1 प्लस -1 को स्क्वायर 1 प्लस 1 फेरि यो पनि √2 by √2 इक्वल्स टू 1 र एउटा कुरा याद राख्नु है धेरै बिगार्ने ठाउँ भनेको
1 माइनस यदि यहाँ माइनस आई को कोफिसिएन्टमा नेगेटिभ साइन छ, कोफिसिएन्टको साइन नेगेटिभ छ भने हामीले स्क्वायर गर्दाखेरि इमेजिनरी पार्टको स्क्वायर गर्ने, यहाँ अलवेज प्लस हुन्छ, यहाँ अलवेज प्लस हुन्छ, यहाँ चाहिँ माइनस हुँदैन। त्यही भएर यसको यो 1 को स्क्वायर र इमेजिनरी पार्ट -1 छ -1 को स्क्वायर र दुईटोको स्क्वायरको सम के हो त हाम्रो यसको यो कम्प्लेक्स नम्बरको मोडुलस हो। त्यही भएर यहाँ चाहिँ बिचमा माइनस चाहिँ के रे नलेख्नु होला है, यो जो के र धेरैजनाले यहाँ लेखेका देखिन्छन्, त्यही भएर यो चाहिँ नगर्नु होला। √/-2 √2 बाई √2 भनेको 1 एन्सर। यो त भयो मोडुलस अफ जेड। अल्सो अर्को पनि छ यसमा, अर्को सेकेन्ड पार्ट, अल्सो सेकेन्ड पार्ट जेड इक्वल्स टु 1 + i/1 - i। अब यसको के निकाल्ने त हामीले कन्जुगेट, र कन्जुगेट निकाल्दाखेरि यसको कन्जुगेटमा पनि प्रोपर्टी छ, कन्जुगेटमा पनि प्रोपर्टी छ z/w को कन्जुगेट इक्वल्स टु z का कन्जुगेट बाई w को कन्जुगेट हुन्छ। सेपरेटली कन्जुगेट गर्ने, ठीक छ। अब कन्जुगेट अफ z इक्वल्स टु 1 + i को कन्जुगेट एन्ड 1 - i को कन्जुगेट, दुईटोको सेपरेटली कन्जुगेट गर्ने र यो कति भयो त 1 - i/1 + i। आई को कोफिसिएन्टको साइन चेन्ज गर्ने, यहाँ पनि आई को कोफिसिएन्टको साइन प्लस छ भने माइनस, माइनस छ भने प्लस। एन्ड अब यसमा यो 1 - i/1 + i र हाम्रो यो कम्प्लेक्स नम्बरमा जहिले पनि एन्सर के हुन्छ त a + ib को फर्ममा हुन्छ। के फर्ममा एन्सर हुन्छ सर? a + ib। यदि कम्प्लेक्स नम्बर लास्टमा यदि आउँछ भने हैन, त्यो कम्प्लेक्स नम्बर हैन, जहिले पनि a + ib को फर्ममा हामीले चेन्ज गर्नुपर्छ। यहाँ दुईटा कम्प्लेक्स नम्बर छ तर रेसियोमा छ, यसलाई चेन्ज गर्ने भनेको यदि डिनोमिनेटरमा 1 + i छ भने डिनोमिनेटरमा भएको कम्प्लेक्स नम्बरको कन्जुगेटले के गर्ने त न्युमरेटर एन्ड डिनोमिनेटरमा मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा के गर्ने त 1 + i छ भने 1 - i एन्ड 1 - i इक्वल्स टु 1 - i इन्टु 1 - i, 1 - i को होल स्क्वायर बाई 1 + i इन्टु 1 + i इन्टु 1 - i, 1 को स्क्वायर माइनस i को स्क्वायर, 1 को स्क्वायर माइनस i को स्क्वायर, a + b इन्टु a - b को फर्ममा छ, a स्क्वायर - b स्क्वायर। यो 1 - i को स्क्वायर कति? a - b को होल स्क्वायर, 1 को स्क्वायर 1 - 2i + i स्क्वायर बाई 1 + 1 इक्वल्स टु यो 1 - 2i, i स्क्वायर को भ्यालु कति? -1, 1 + 1 2 इक्वल्स टु 1 ले 1 क्यान्सल, बाँकी कति? -2/2, 2 ले 2 क्यान्सल, -i एन्सर। ठीक छ, यहाँसम्म भयो। यो पनि सक्यो, यो पनि सक्यो, दुईटा पार्ट सक्यो। कम्प्लेक्स नम्बर यदि गिवन छ भने त्यसको एब्सोल्युट भ्यालु या मोडुलस या कन्जुगेट निकाल्नु पर्यो भने हामीले मोडुलस यो तरिकाले निकाल्ने, कन्जुगेट मोडुलस कन्जुगेट। ठीक छ, क्लियर। अर्को क्वेशन छ, प्रुभ दैट conjugate of z by modulus of z square is the multiplicative inverse of z। यो कम्प्लेक्स नम्बर conjugate of z by modulus of z square is the multiplicative inverse of z। अब यो multiplicative inverse को मिनिङ के त? सबभन्दा पहिले हामीले multiplicative inverse को मिनिङ बुझ्नुपर्छ है। multiplicative inverse को मिनिङ बुझेपछि यसमा गर्ने के भनेको र आइडिया आउँछ है। सपोज multiplicative inverse को बारेमा कुरा गरौँ है। सपोज एउटा नम्बर छ मसँग 2, 2 मा के ले मल्टिप्लाई गर्दा 1 दिन्छ त? 2 मा के ले मल्टिप्लाई गर्दा 1 दिन्छ त? सिम्पल छ, 1/2, 2 × 2 = 1। 5 मा के ले मल्टिप्लाई गर्दा 1 दिन्छ त? 1/5, सिम्पल हैन। भनेपछि 2 मा 1/2 ले मल्टिप्लाई गर्दा 1, 5 मा 1/5 ले मल्टिप्लाई गर्दा 1, या अर्को इक्जाम्पल लिन सकिन्छ 2/3 मा के ले मल्टिप्लाई गर्दा 1 त? 3/2 भनेको 2 मा 1/2 ले, 5 मा 1/5 ले, 2/3 मा 3/2 ले मल्टिप्लाई गर्दा सबैका रिजल्ट 1 छ हैन। भनेपछि यो केसमा 2 को मल्टिप्लिकेटिभ इन्भर्स 1/2, 1/2 को मल्टिप्लिकेटिभ इन्भर्स 2, र अर्को केसमा 5 को मल्टिप्लिकेटिभ इन्भर्स 1/5, 5 × 1/5 = 1, एन्ड लास्टको केसमा 2/3 को मल्टिप्लिकेटिभ इन्भर्स 3/2। यस्तो नम्बर है, यस्तो नम्बर जस्तै 2 मा के ले मल्टिप्लाई गर्दा 1 दिने त? त्यही नम्बर नै के हुन्छ त? 2 को मल्टिप्लिकेटिभ इन्भर्स। र यो 1 लाई यो केसमा भन्छ आइडेन्टिटी। के भन्छ? आइडेन्टिटी नम्बर।
या आइडेन्टिटी एलिमेन्ट। यदि कुनै सेटको कुरा गर्छ भने त्यो सेटको लागि आइडेन्टिटी नम्बर एलिमेन्ट भयो, पर्टिकुलर नम्बरको लागि कुरा गर्दाखेरि आइडेन्टिटी नम्बर भयो। भनेपछि 2 मा यस्तो नम्बरले मल्टिप्लाई गर्ने जसले आइडेन्टिटी नम्बर दियोस् 1। त्यस्ता खालका नम्बरलाई के भन्ने त एक अर्काको इन्भर्स भन्ने। यो भनेको मल्टिप्लिकेटिभ इन्भर्स हो। मल्टिप्लिकेसनको रिस्पेक्टमा आइडेन्टिटी एलिमेन्ट भयो र एक अर्काको के भयो त मल्टिप्लिकेटिभ इन्भर्स। अब हाम्रो क्वेशन के छ त? हाम्रो क्वेशनले भन्छ प्रुभ दैट, सोलुसनमा के भन्छ? प्रुभ दैट z को कन्जुगेट बाई मोडुलस अफ z स्क्वायर। कसको मल्टिप्लिकेटिभ इन्भर्स? z को। यसले के भन्न खोजेको त? कन्जुगेट अफ z मा मोडुलस अफ z को स्क्वायरले के रे कन्जुगेट अफ z बाई मोडुलस अफ z स्क्वायरलाई z ले मल्टिप्लाई गर्दा कति दिनुपर्ने त? 1 हैन। भनेपछि यो यसको मल्टिप्लिकेटिभ इन्भर्स हो। कन्जुगेट अफ z मा मोडुलस अफ z ले मल्टिप्लाई के रे कन्जुगेट अफ z मा मोडुलस अफ z को स्क्वायर, कन्जुगेट अफ z बाई मोडुलस अफ z स्क्वायर मा z ले मल्टिप्लाई गर्दा 1 दिन्छ, या z मा कन्जुगेट अफ z बाई मोडुलस अफ z को स्क्वायर ले मल्टिप्लाई गर्दा 1 दिन्छ हैन। एक अर्कामा मल्टिप्लाई गर्दा 1 दिन्छ भनेपछि दुईटै एक अर्काको मल्टिप्लिकेटिभ इन्भर्स हो। क्वेशनले यो यसको मल्टिप्लिकेटिभ इन्भर्स हो भने पनि दुईटै एक अर्काको मल्टिप्लिकेटिभ इन्भर्स हो। यो केसमा हामीले बुझ्नुपर्छ है, यो बुझ्ने कुरा। ठीक छ, हामीले प्रुफ पनि यही गर्ने। ठीक छ, सोलुसन। र अर्को कुरा हामीले एउटा कुरा के थाहा छ भन्दाखेरि प्रोपर्टिज अफ एब्सोल्युट भ्यालु या मोडुलस अफ अ कम्प्लेक्स नम्बरमा एउटा प्रोपर्टी थियो, मोडुलस अफ z को स्क्वायर इक्वल्स टु मोडुलस अफ z को स्क्वायर इक्वल्स टु के थियो त? z इन्टु z का कन्जुगेट। यो प्रोपर्टिज अफ एब्सोल्युट भ्यालु या मोडुलस अफ अ कम्प्लेक्स नम्बरमा हामीले अघि भर्खर पढेको मोडुलस अफ z को स्क्वायर इक्वल्स टु z इन्टु z को कन्जुगेट छ। यदि यो प्रोपर्टी युज गर्ने हो भने यो थोरै छ यसका सोलुसन, 3 देखि 4 लाइनमा सोलुसन यसले दिन्छ होइन। जेनरल प्रोसेसबाट जाने हो भने अलिकति लामो हुन्छ तर सोलुसन चाहिँ दिन्छ र गर्ने काम हामीले यही नै हुन्छ। ठीक छ, पहिलो केस हेरौँ है यसको। पहिलो यो केस हामीले प्रोपर्टी वाला केस हेरौँ। ठीक छ, के छ भन्दाखेरि लेट z be a complex नम्बर। z के हो? एउटा कम्प्लेक्स नम्बर हो। ठीक छ, नाउ z को कन्जुगेट बाई मोडुलस अफ z स्क्वायर इन्टु z इक्वल्स टु कति? कन्जुगेट अफ z बाई मोडुलस अफ z स्क्वायर इन्टु z इक्वल्स टु कन्जुगेट अफ z बाई मोडुलस अफ z स्क्वायर इक्वल्स टु z इन्टु z को कन्जुगेट, z इन्टु z को कन्जुगेट इन्टु यो z। ठीक छ, र इक्वल्स टु कति हो? z ले z क्यान्सल, कन्जुगेट अफ z ले कन्जुगेट अफ z क्यान्सल, बाँकी कति? 1। भनेपछि त यो दुईटाको प्रोडक्ट कति आयो त? 1 आयो। यसले के सो गर्छ? दिस shows that conjugate of z by modulus of z square is the multiplicative inverse of z। सजिलो छ। ठीक छ, यो तरिका छ हैन। अल्टरनेटिभ वे जाने हो भने z इक्वल्स टु एउटा कम्प्लेक्स नम्बर लिने, a प्लस ib लिने हैन, त्यसको कन्जुगेट निकाल्ने, a माइनस ib हुन्छ हैन, त्यसको मोडुलस लिने, मोडुलस अफ z इक्वल्स टु रुट ओभर a स्क्वायर प्लस b स्क्वायर हुन्छ हैन, र यसको स्क्वायर गर्दाखेरि के हुन्छ त? a स्क्वायर प्लस b स्क्वायर हुन्छ। फेरि हामीले सुरु गर्ने कहाँबाट त? यहीँबाट गर्ने हो। z को कन्जुगेट अफ मोडुलस अफ z को स्क्वायर इन्टु z, यो टर्म इक्वल्स टु यहाँ लेखौँ है, यता यहाँ अटिदिन, यहाँ लेखौँ। कन्जुगेट अफ z भनेको a माइनस ib हो, z भनेको a प्लस ib हो, मोडुलस अफ z स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस b स्क्वायर हो हैन, सिम्पल छ। त्यसपछि a माइनस ib, a प्लस ib भनेको a स्क्वायर माइनस ib को स्क्वायर बाई a स्क्वायर प्लस b स्क्वायर हैन, र यो इक्वल्स टु कति? a स्क्वायर, i स्क्वायर को भ्यालु कति? -1 माइनस प्लस b स्क्वायर बाई a स्क्वायर प्लस b स्क्वायर, दुईटालाई क्यान्सल गर्नु, रिजल्ट 1। यो भनेको बाइ प्रोपर्टी भयो।
यो भनेको हाम्रो प्रोपर्टीलाई युज गरेका छैन हामीले इन जनरल एउटा कम्प्लेक्स नम्बर लिएर गर्दा पनि के हुन्छ त यो दुईटा एक अर्काको के हो त मल्टिप्लिकेटिभ इन्भर्स हो भन्ने कुरा दुईटैले क्लियर गर्छ र दुईटैले भेरिफाई गरेका छन् त्यही भएर यो केस सक्यो अर्को एउटा क्वेशन छ इफ x plus iy equals to a minus ib by a plus ib so that x square plus y square equals to 1 एउटा कम्प्लेक्स नम्बर छ जुन कम्प्लेक्स नम्बर दुईवटा कम्प्लेक्स नम्बरको रेशियोसँग इक्वल छ र हामीले प्रुभ गर्ने यो x को स्क्वायर प्लस यो y को स्क्वायर इक्वल्स टु 1 हुन्छ भनेर प्रुभ गर्ने अब यसलाई गर्ने कसरी है सोलुसनमा पहिला के छ त हामीसँग गिवन छ त x plus iy equals to a minus ib by a plus ib a minus ib by a plus ib दुईटा कम्प्लेक्स नम्बर इक्वल छ यो प्रुभ गर्ने अब अर्को एउटा कुरा है x स्क्वायर प्लस y स्क्वायर यस्तो खालको टर्म के गर्दा चाहिँ भेटिन्छ त के गर्दाखेरि यहाँबाट यो कम्प्लेक्स नम्बरबाट हैन यो x स्क्वायर प्लस y स्क्वायर दिन्छ त यो के हो त x भनेको रियल पार्टको स्क्वायर हैन यो x स्क्वायर भनेको रियल पार्टको स्क्वायर y स्क्वायर भनेको इमेजिनरी पार्टको स्क्वायर के गर्दा दिन्छ त यसको मोडुलस लिँदा या यसको एब्सोल्युट भ्यालु लिँदाखेरि यो दिन्छ हैन त्यसो भए के गर्ने हामीले त यसमा मोडुलस लिनुपर्छ भन्ने कुरा क्लियर छ टेकिङ मोडुलस x plus iy equals to अब यतातिर मोडुलस लिँदाखेरि दुईटामा सेपरेटली मोडुलस लिने मोडुलसका प्रोपर्टीले भन्छ a minus ib को मोडुलस a plus ib को मोडुलस ठीक छ अब यसको मोडुलस कति त रूट ओभर x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु यसको मोडुलस कति त रूट ओभर a स्क्वायर प्लस b स्क्वायर है अब हामीले सिधै i स्क्वायर को भ्यालु के गर्ने त सरी i स्क्वायर भन्दा पनि माइनस b को स्क्वायर भनेको b स्क्वायर भयो हैन र यसको मोडुलस a को स्क्वायर अनि फेरि इमेजिनरी पार्टको स्क्वायर रियल पार्टको स्क्वायर माइनस b को स्क्वायर b स्क्वायर a स्क्वायर एन्ड b स्क्वायर रियल पार्ट इमेजिनरी पार्टको दुईटैको स्क्वायर है अब यो रूट ओभर x स्क्वायर प्लस y स्क्वायर यो दुईटा भ्यालु त सेम छ क्यान्सल भएर 1 स्क्वायरिङ बोथ साइड गरौँ यो कति हुन्छ स्क्वायरले के हुन्छ रुट काटिन्छ x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु 1 यही त हाम्रो प्रुभ गर्ने रिजल्ट हो हैन रिक्वायर्ड रिजल्ट भनेको यही हो x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु 1 अर्को छ फाइन्ड द स्क्वायर रुट्स अफ 5 प्लस 2li एउटा कम्प्लेक्स नम्बर छ 5 प्लस 2li यसको स्क्वायर रुट निकाल्ने स्क्वायर रुट भनेको रूट ओभर 5 प्लस 12i 5 प्लस 12i यो कति हुन्छ त यो फाइन्ड गर्ने स्क्वायर रुट अफ 4 इक्वल्स टु 2 स्क्वायर रुट अफ 8 इक्वल्स टु 2 रुट 2 हैन हामीले के थाहा छ 4 को स्क्वायर रुट 2 हुन्छ 8 को स्क्वायर रुट 2 रुट 2 हुन्छ त्यस्तै गरेर कम्प्लेक्स नम्बरको पनि के हुन्छ त स्क्वायर रुट हुन्छ र यो कम्प्लेक्स नम्बरको स्क्वायर रुट अब क्याल्कुलेटरले बाट निकाल्न सकिदैन हाम्रो क्याल्कुलेटरले हैन क्याल्कुलेटरले रियल नम्बरलाई क्याल्कुलेट गर्छ कम्प्लेक्स नम्बर या भनौं इमेजिनरी नम्बरलाई क्याल्कुलेट गर्दैन हाम्रो क्याल्कुलेटरले त्यही भएर के गर्ने हामीले यसको यो कम्प्लेक्स नम्बरको स्क्वायर रुट फाइन्ड गर्ने केलाई युज गरेर कम्प्लेक्स नम्बरको कन्सेप्टलाई युज गरेर के गर्ने यो कम्प्लेक्स नम्बरको स्क्वायर रुट फाइन्ड गर्ने सिम्पल सोलुसन लेट हामीले के सपोज गरौँ लेट a plus ib be a plus ib be the square roots of k को 5 plus 2li को के हो त स्क्वायर रुट हो लेट गर्दिन ठीक छ त्यसपछि दैट इज यसले के भन्छ a plus ib equals to स्क्वायर रुट अफ के त 5 plus 12i यसको स्क्वायर रुट a plus ib छ भनेर हामीले लेट गर्ने अब निकाल्ने फाइन्ड गर्ने प्रोसेस गर्ने कसरी प्रोसेस गर्ने त सुरुमा स्क्वायरिङ बोथ साइड गरौँ के गर्ने स्क्वायरिङ बोथ साइड गर्दा a plus ib को स्क्वायर इक्वल्स टु 5 plus 12i को स्क्वायर रुट र यसको स्क्वायर गर्ने हैन र a plus ib को स्क्वायर गर्दाखेरि के भेट्छ हामीलाई त a स्क्वायर प्लस 2abi प्लस i स्क्वायर b स्क्वायर ठीक छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्ममा हैन त्यसपछि स्क्वायरले रुट क्यान्सल यो कति 5 प्लस 12i ठीक छ
यो a स्क्वायर प्लस 2abi र i स्क्वायर को भ्यालु -1 b स्क्वायर को b इक्वल्स टु 5 प्लस 12i छ हैन। त्यसपछि a स्क्वायर यो a स्क्वायर र माइनस b स्क्वायर यो रियल नम्बर हो, 2abi भनेको इमेजिनरी नम्बर हो। यता पनि रियल नम्बर इमेजिनरी नम्बर, यता पनि रियल नम्बर एन्ड इमेजिनरी नम्बर। यहाँ रियल नम्बरलाई सेपरेट गरौँ, a स्क्वायर माइनस b स्क्वायर छ। त्यसपछि प्लस 2ab के त i इक्वल्स टु 5 प्लस 12i र दुईवटा कम्प्लेक्स नम्बर यदि इक्वल छ भने हामीले पढेका थियौं फर्स्ट पार्टमा, दुईवटा कम्प्लेक्स नम्बर यदि इक्वल छ भने रियल पार्टसँग इक्वल हुन्छ, इमेजिनरी पार्टसँग इक्वल हुन्छ। भन्नु खोजेको यदि x प्लस iy इक्वल्स टु 2 प्लस 5i छ भने x इक्वल्स टु 2 एन्ड y इक्वल्स टु कति 5। रियल पार्टसँग इमेजिनरी पार्ट के हुन्छ, इमेजिनरी पार्टसँग इक्वल हुन्छ यदि दुईवटा कम्प्लेक्स नम्बर इक्वल छ भन्ने है, ठीक छ। त्यसपछि a माइनस b को स्क्वायर इक्वल्स टु के हुन्छ, यहाँबाट a स्क्वायर माइनस b स्क्वायर इक्वल्स टु 5। रियल पार्टसँग एन्ड अर्को के हुन्छ, 2ab इक्वल्स टु 12। यो दुईवटा रिलेसन आयो, a एन्ड b मा के छ त, दुईवटा रिलेसन आयो, a स्क्वायर माइनस b स्क्वायर इक्वल्स टु 5 एन्ड 2ab इक्वल्स टु 12 छ हैन। नाउ अब हामीले a स्क्वायर प्लस b स्क्वायर को होल स्क्वायर इक्वल्स टु यस्तो लेख्न पाइयो कि पाइएन, a स्क्वायर माइनस b स्क्वायर को होल स्क्वायर प्लस 4a स्क्वायर इन्टु b स्क्वायर लेख्न पाइयो हैन। a प्लस b को होल स्क्वायर भनेको a स्क्वायर को स्क्वायर भनेको a को पावर 4 b को पावर 4 प्लस 2a स्क्वायर b स्क्वायर दिन्छ हैन। र यहाँ पनि a को पावर 4 b को पावर 4 प्लस मा अनि माइनस 2a स्क्वायर b स्क्वायर दिन्छ। यहाँ प्लस 4a स्क्वायर b स्क्वायर छ भनेको यहाँबाट के हुन्छ त -2 र प्लस 4 भनेको 2a स्क्वायर b स्क्वायर प्लस मा भनेको ठ्याक्कै यसले दिने टर्म यतापट्टिकोले पनि दिन्छ भनेको दुईटै इक्वल छ। फर्मुला पनि हो, याद छ भने ठिकै छ, नभए पनि अहिले हेर्न सकिन्छ हैन। र यहाँबाट a स्क्वायर माइनस b स्क्वायर को भ्यालु कति 5 को स्क्वायर गर्नुस् है। यो 4a स्क्वायर b स्क्वायर 2ab का होल स्क्वायर गरौँ, यो कति हुने भयो त 25। 2ab कस्तो कति 12 को स्क्वायर गर्दा कति हुन्छ 144। 2ab को भ्यालु कति छ 12, 2ab को ठाउँमा 12 राख्ने, स्क्वायर सबले स्क्वायर गर्ने र 12 को स्क्वायर कति 144 र यो भनेको के हो त a स्क्वायर प्लस b स्क्वायर को होल स्क्वायर, ठीक छ। त्यसपछि अब यो पछि गरौँ है, यो पछि के छ त हाम्रो, यो पछि a स्क्वायर b स्क्वायर को होल स्क्वायर 25 प्लस 144 169 यहाँबाट a स्क्वायर प्लस b स्क्वायर इक्वल्स टु कति 13 हैन। a स्क्वायर प्लस b स्क्वायर को भ्यालु कति भयो त 13 भयो। यसलाई इक्वेसन फर्स्ट भनौं, यसलाई सेकेन्ड भनौं र अहिलेको लागि चाहिँ थर्ड भनौं, ठीक छ। इक्वेसन फर्स्ट सेकेन्ड थर्ड। अब हामीले के गर्ने, इक्वेसन फर्स्ट एन्ड थर्डलाई सल्भ गर्ने, a या b को a को भ्यालु फाइन्ड गर्ने, b क्यान्सल हुन्छ, a को भ्यालु फाइन्ड गर्ने। सल्भिङ इक्वेसन फर्स्ट एन्ड थर्ड। इक्वेसन फर्स्ट एन्ड थर्डलाई सल्भ गर्ने, कुन इक्वेसन फर्स्ट एन्ड थर्डलाई सल्भ गर्ने र a या b को कुनैको भ्यालु निकाल्ने। फर्स्ट इक्वेसन कति छ a स्क्वायर माइनस b स्क्वायर इक्वल्स टु 5, a स्क्वायर माइनस b स्क्वायर इक्वल्स टु 5 एन्ड थर्ड इक्वेसन छ a स्क्वायर प्लस b स्क्वायर इक्वल्स टु 13। अब यसलाई सल्भ गर्दाखेरि प्लस b माइनस b स्क्वायर क्यान्सल, a स्क्वायर 2a स्क्वायर इक्वल्स टु 18, a स्क्वायर इक्वल्स टु 9, a इक्वल्स टु प्लस माइनस 3। a का कतिवटा भ्यालु आयो, दुईवटा आयो, एउटा +3 एन्ड अर्को -3। एक का दुईवटा भ्यालु छ, एउटा 3 अर्को -3। अब के गर्ने त, एक का भ्यालु एकचोटी 3 लिने, अर्को पल्ट -3 लिने, दुईटैको लागि b का भ्यालु निकाल्ने। व्हेन यदि a को भ्यालु हामीसँग 3 छ भने देन के हुन्छ, यदि a का भ्यालु 3 छ भने 3 यो 2 इन्टु a का भ्यालु 3, 2 इन्टु 3 6 b इक्वल्स टु 12, b इक्वल्स टु 12 डिवाइडेड बाइ 6 भनेको b को भ्यालु कति हुन्छ त 2 हुन्छ, ठीक छ।
यहाँबाट 2 × 3 6 6 ले 12 लाई डिभाइड गर्ने 2 हुन्छ त्यो 2 के सँग इक्वल त b सँग इक्वल 1 का भ्यालु 2 हुँदाखेरि b का भ्यालु 3 छ व्हेन 1 का भ्यालु यदि हामीले -3 चुज गर्यो भने या -3 लिँदाखेरि यहाँबाट लिँदाखेरि के हुन्छ त 1 का भ्यालु -3 -3 × 2 -6 12 डिभाइडेडमा -6 भनेको b का भ्यालु कति दिन्छ फेरि अब -2 हैन साइनमा डिफरेन्ट आयो अघि चाहिँ +6 थियो यहाँ मल्टिप्लाई गर्दा 2a लाई 2a भनेको अहिले के छ त यो केसमा -3 छ 1 का भ्यालु 3 b का भ्यालु 2 1 को भ्यालु 3 र b को भ्यालु कति छ -2 छ ठीक छ अब यसले के देखाउँछ त हाम्रो गिवन कम्प्लेक्स नम्बर को स्क्वायर रुट 5 + 12 को स्क्वायर रुट भने के त a + ib हो यसमा a एन्ड b को भ्यालु राख्ने हो यसको स्क्वायर रुट का भ्यालु दिन्छ हैन भनेपछि स्क्वायर रुट अफ 5 + 12i इक्वल्स टु के त एउटा त 3 छ एउटा +3 अर्को -3 भन्न खोजेको एउटा +3 अर्को -3 त्यसपछि b का भ्यालु कति b का भ्यालु कति छ एउटामा 2 छ अर्को -2 भयो एउटामा 2 + 2 अर्कोमा -2 फेरि पनि +-2i र यो भने कति भयो +-3 + 2i एन्सर है मैले दुईटा फर्मलाई कम्बाइन गरेको सेपरेटली लेख्दा पनि हुन्छ कम्बाइन गर्दा पनि हुन्छ एउटा 3 + 2i हुन्छ अर्को 3 - 2i टेकिङ पोजिटिभ गर्दाखेरि 3 + 2i टेकिङ नेगेटिभ गर्दाखेरि 3 - 2i यो नलेखेर डाइरेक्ट यो लेख्दा पनि हुन्छ केही फरक पर्दैन यति गरेपछि यो कम्प्लेक्स नम्बरको स्क्वायर रुट यो प्रोसेस निकाल्ने कम्प्लेक्स नम्बर जस्तो सुकै फर्ममा भए पनि गिवन कम्प्लेक्स नम्बर जस्तो सुकै फर्ममा भए पनि सबभन्दा पहिला गिवन कम्प्लेक्स नम्बरलाई a + ib को फर्ममा एक्सप्रेस गर्नुस् चेन्ज गर्ने त्यसपछि सेम प्रोसेसलाई फलो गर्नुस् अनि स्क्वायर रुट निकाल्न सकिन्छ सजिलो वेमा र यहाँ निकालेको पनि छ